हामी रोमी 12 अध्यायको 1 पद र 2 पददेखि परमेश्वरको वचन सुरु गर्दैछौँ। र पाउनुभयो भने आमेन भनिदिनुहोस् त। ल हामी एकसाथ पढ्नेछौँ। रेडी 1 2 3 गो। यसकारण भाइ हो परमप्रभुको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2 पद। यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो तिमीहरूले जान्न सक। एक दिन नि सुन्नुहोस् ल, मलाई परमेश्वरले यो चाहिँ जोख्ने मेसिन होला, यो डिजिटल जोख्ने मेसिन हो है। एक दिन परमेश्वर मसँग बातचित गर्न लाग्नु भयो अनि मलाई अनौठो लाग्यो, तर जीवन उपयोगी कुरा परमेश्वरले मलाई बताउन भयो। त्यो चाहिँ के हो भने हामी जीवनमा नि हामीले जे खान्छौँ नि सबै कुरा हामी नाप्ने गर्न थालेका छौँ है। एक दिन क्याब्रिना एउटा बोतल टपक्क टिपिन् अनि यस्तो हेरिन्, ड्याडी यो खानु हुँदैन भनिन्। अनि मैले भने किन भने यो त 200 क्यालोरी रहेछ नि हौ भनिन्। हेर्नुहोस् है, हाम्रो शरीरभित्र नि के जाँदैछ हामीले जोख्न थाल्यौँ, हामीले तौलन थाल्यौँ। हाम्रो शरीरभित्र जे जाँदैछ त्यो कुरोमा अलिकति सावधानी हुन थाल्यौँ, किनभने त्यसको असर यताउता नभए भने पनि यस्तो मजाले अहिले त त्यति भइसकिहालेको त छैन। यस्तो तान्दाखेरि नि रबर जस्तै नै यता आइपुग्छ है। तर हामीले जोख्न थाल्यौँ। हेर्नुहोस् है, यो तपाईँले चिप्सको बारेमा हेर्नुभयो भने यो डल्लै तपाईँले प्याकेट खानुभयो भने तपाईँले 150 क्यालोरी खानुभयो। त्यो त क्यालोरी मात्रै हो, तर यसको साइड इफेक्ट कति छ त्यो तपाईँलाई अन्दाज पनि हुँदैन। तर अहिले तपाईँ नि जोख्न थाल्नु भएको छ, चिप्स खानु हुँदैन है, चिप्स खानु हुँदैन है। यो चिप्सलाई तपाईँले तपाईँको जीवनमा खाने कुरोमा नि तौलन थाल्नु भएको छ, जोख्न थाल्नु भएको छ, सावधानी हुन थाल्नु भएको छ। अब तपाईँ मन परे पनि नपरे पनि के गर्नुहुन्छ, कोलाला ल्याउनु हुँदछ, नाक बन्द गरेर भए पनि, किनभने तपाईँलाई थाहा हुन थाल्यो मेरो शरीरमा यो पस्ने बित्तिकै यसले त धुई चक्रा गर्छ कि गर्दैन, लु भन्नुहोस् त। हेर्नुहोस् है, तपाईँ सुँगुरको मासु है, यो चाहिँ सुँगुरको मैले खानु छोडेको धेरै भइसक्यो। अब तपाईँहरू खानुहुन्छ पाप गर्नुहुन्छ भनेको होइन नि फेरि मैले, तर भित्रकै सिस्टमलाई नै कन्फ्युज बनाउने गरेर चाहिँ खानु हुँदैन नि फेरि। हेर्नुहोस् है, तपाईँले जब यो खानु हुँदछ यसमा लेखिएको हुन्छ कति क्यालोरी खानुहुन्छ अनि तपाईँ जोख्न पनि थाल्नुहुन्छ। अहिले मैले कति बार युट्युबमा एडभर्टाइजहरू आउँछ क्या, त के गर्नु भन्छ, के अरे 100 पाउन्ड चिकन अनि त्यहाँदेखि 20 ग्राम काउली, अर्कोले के भन्न थाल्छ 10 ग्राम 20 ग्राम मटर अनि प्रोटिन बनाउन थालेको। त्यो दिन मलाई परमेश्वरले के भन्नुभयो भने हामी शरीरमा नि के भित्र जाँदैछ सावधानी हुन थाल्यौँ। हेर्नुहोस् है, हामी शरीरभित्र के जाँदैछ नि हामी जोख्न थाल्यौँ, तौलन थाल्यौँ। तर हामीले नि यो पहिलाकै हो, यो चाहिँ माइन्डको नक्सा। तर यो मनभित्र चाहिँ हाम्रो सोचाइको प्रणालीभित्र के पस्दैछ नि हामीले त्यो कुरोलाई नि नजरअन्दाज गरेका छौँ, त्यो कुरोलाई नि ख्याल ठट्टा गर्न थालेका छौँ। अनि आजको वचनको शीर्षक के रहनेछ, मनको भोजन। सबैले भन्नु त मनको भोजन भन्नुहोस् त।
इङ्ग्लिसमा यसलाई के भनिन्छ? माइन्ड फुड। हेर्नुहोस् है, जब तपाईँले यो चिप्स खानु हुँदछ भने तपाईँको शरीरको लागि 180 क्यालोरी तपाईँले खाँदै हुनुहुन्छ। यदि तपाईँले यो चिनी चाहिँ डल्लै खानुभयो भने चाहिँ करिबन तपाईँले नि यो एउटा मात्रामा मात्रै तपाईँले 227 क्यालोरी खाँदै हुनुहुन्छ। हो यो आमा यो त मलाई मनै नपर्ने हो कि। यो तल लेखेको छ कि डेभिल फुड भनेर, शैतानको खाना भनेर लेखेको छ। त्यति गुलियो हुन्छ यो हस्टेजमा एडभर्टाइज नकारात्मक तरिकाले गरेको चाहिँ होइन। तर मैले तपाईँलाई किन भन्दैछु भने नि, हामीले जब यो कुरा खान थाल्छौँ नि, हाम्रो शरीरमा नि चाहिने कुरो नचाहिने कुरो दुइटै जान्छ। हेर्नुहोस् है, काउली खानुभयो भने नि चाहिने कुरो मात्रै जान्छ, तर मन पर्दैन काउली कतै। डक्टरको अफिसमा जाने बित्तिकै क्याब्रिनाले भन्छ माई फेभरेट इज काउली, घरमा छुँदा पनि छुँदैन। आजसम्म मैले क्याब्रिनालाई खाएकै देखेको छैन। तर मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो भने नि, हामी तौलिँदैछौँ, हामी खाँदैछौँ, यस्तो कुरोहरू खाँदैछौँ जो शरीरभित्र पस्ने बित्तिकै नै त्यो पौष्टिक होस्, त्यो प्रोटिन होस्, त्यो कार्बोहाइड्रेट होस्, त्यो मेरो लागि चाहिने राम्रो कुरा होस्। तर आजको वचनले म तपाईँलाई उत्साह गर्न चाहदछु, तपाईँको मनमा चाहिँ के जाँदैछ, के तौलाउँदो हुँदैछ? तपाईँको कानबाट नि तपाईँको मनभित्र तपाईँले देखेको कुरो नि तपाईँको मनभित्र जाँदैछ, तपाईँले नि सोचेको कुरोले नि तपाईँको मनभित्र जाँदैछ कि, अनि त्यो कुरोलाई के तपाईँ तौलाउँदो हुँदैछ? जसरी तपाईँले खाएको कुरो चाहिँ नि कतै न कतै देखिन्छ कि देखिँदैन? लु भन्नुहोस् त। आमा कोही बेला त मलाई त लार्ज साइज चाहिन थालेको छ अहिले, देखिँदैछ। पहिला म स्मलमा कुद्थेँ, बार्लिङटन जाँदा सपिङ गर्न जाँदाखेरि स्मलको लाइनमा कुद्थेँ। केही समयको बादमा मिडियममा पुग्दैछ। अब अलिक कन्ट्रोल गरेन भने म कहाँ पुग्छु? लार्जमा पुग्छु। देखिँदैछ नि त, किन यो शरीर त्यतिकै मोटाको हो र होइन नि। यताबाट जब भित्र पसायो एक्सप्यान्ड हुन थालेको। त्यसरी नै देखिन्छ प्रिय, जे कुरो तपाईँले खाँदै हुनुहुन्छ त्यसरी नै तपाईँको मनलाई पनि के कुरो खुवाउँदै हुनुहुन्छ, के कुरो सुन्दै हुनुहुन्छ, के कुरो देख्दै हुनुहुन्छ नि, त्यसले चाहिँ तपाईँको मनलाई भोजन हुन्छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। हेर्नुहोस्, खानाले तपाईँको मुखबाट गएको कुरोले नि तपाईँको शरीरलाई असर पार्छ भने नि, तपाईँले सुनेको, तपाईँले देखेको, तपाईँले बुझेको, तपाईँले सुनेको कुरोले पनि नि तपाईँको मनलाई असर गर्दछ। यदि तपाईँले शरीरलाई मात्र खुवाउनु भयो भने नि यो मनलाई तपाईँले केही न केही कुरो त खुवाउँदै हुनुहुन्छ। अनि मेरो तपाईँलाई आजको दिनमा प्रश्न छ, तपाईँको मनलाई चाहिँ कसरी खुवाउँदै हुनुहुन्छ? म लास्ट अक्टोबरको कुरा गर्छु है, सुन्नुहोस् राम्ररी। जब म कोभिड पोजिटिभ भएँ, 15 दिनसम्म घरमा मजाले बसेँ। त्यो समयमा नि यो मेरो मन नि फेसबुकले, न्युजले मेरै जीवनको परिस्थिति खोकेको होइन, सास अड्किएको, यी कुरोहरूले नि मेरो मनलाई नि के गर्दै थियो थाहा छ? भर्दै थियो। हेर्नुहोस् है, त्यो क्षणमा नि मैले हेरेको फेसबुकको न्युज, मैले सुनेको न्युज, मैले फेसबुकमा हेरेको सबै पोस्ट र मैले युट्युबमा हेरेको सबै कुरोले नि मेरो मनलाई चाहिँ एक तरिकाले के गर्दै थियो थाहा छ? बोल्दै थियो, खुवाउँदै थियो। यता पनि मरेको, उता पनि मरेको कुरोहरू देख्दै गर्दाखेरि नि यो मेरो मनलाई चाहिँ डरद्वारा म के गर्दै थिएँ थाहा छ? खानकी खुवाउँदै थिएँ। अनि एक दिन प्रभुले मलाई के भन्नुभयो भने नि, विनय तँ चाहिँ रङ जग्गाबाट तेरो माइन्डलाई खुवाउँदैछस्।
अनि आजको दिनमा म तपाईँलाई बताउन चाहँदछु, जब क्याब्रिना जन्मिएको थिएन, 5 वर्षसम्म नि सन्तान नहुँदाखेरि चाहिँ परिस्थितिले के कुरो चाहिँ बोल्छ भन्ने कुरो चाहिँ नि तपाईँलाई कसैलाई नभने पनि हुन्छ है। तपाईँको जीवनमा केही कुरो प्रार्थना गरिरहनु भएको छ अनि त्यो कुरो नहुँदाखेरि चाहिँ नि तपाईँ अरूको माझमा इच्छा हाँस्नु भयो भने नि तपाईँको मनमा चाहिँ नि तपाईँको केही कुरो हलचल चाहिँ भइरहेको हुँदछ। अनि मेरो जीवनमा पनि त्यस्तै भएको थियो। सबै अवस्थामा त राम्रै थियो, तर मेरो मनमा एक तरिकाको हलचल थियो। अब चाहिँ हुँदैन कि क्या हो भन्ने टाइपको थियो। अनि क्याब्रिना जन्मियो। क्याब्रिनाको बादमा परमेश्वरले 7 वर्षको बादमा खुसीको क्षण त दिनुभयो। तर त्योभन्दा अगाडि नै यो मनले विभिन्न कुरा सोच्थ्यो। शैतानले भन्थ्यो एउटा भइहाल्छ नि, एउटा भइहाल्छ नि, के अर्को पनि खोजिराख्छस्, तपाईँ एक्लै बस्दा नि हुन्छ यस्तो। किनभने तपाईँले हेरेको सुनेको देखेको कुरोले नि तपाईँको मनलाई के गरिरहेको हुन्छ थाहा छ? फिडिङ गरिरहेको हुँदछ, यसले खुवाइरहेको हुँदछ। यसै कारणले गर्दा नि हामी विश्वासीको जीवनमा चर्च आए तापनि हामी के सुन्छौँ, के हेर्छौँ, के देख्छौँ नि त्यो कुरोलाई हामीले ध्यान दिन आवश्यक छ। सबैले मसँग भन्नु आमेन, हालेलुया। अहिले यहाँ हामीले पढेको खण्ड नि यहाँ चाहिँ आत्माको बारेमा परिवर्तन हो भनेको होइन। यहाँ पाउलले के भन्दैछ? मनमा परिवर्तन हो। किनभने नि जब तपाईँले पढ्नु हुँदछ भने पाउलले के भन्दछन् भने नि तिमीहरूको मनमा नयाँ हो। अर्को भाषाले भन्यो भने तिमीहरू खानाको लागिलाई त जोग्छौ। हेर्नुहोस् है, खानाको लागिलाई यो हुँदैन भनेर जोग्छौ, खानाको लागिलाई चिनी खानु हुँदैन भनेर जोग्दछौ, तिमीहरू डोनट खानु हुँदैन भनेर जोग्दछौ। तर कता कता तिमीहरूको मनमा पसिरहेको कुरोहरू चाहिँ कहिले पनि जोग्दैन। अर्को भाषाले पनि के हो थाहा छ? फ्री जोन जस्तो नि, जो आए पनि हुन्छ, जसले जे बोले पनि हुन्छ, जसले जे सुनाए पनि हुन्छ। अनि हामी पनि के गर्छौँ? कान थाप्छौँ, रमाइलो तरिकाले सुनिरहेका हुँदछौँ। तर म आज तपाईँलाई बताउन चाहन्छु, जसरी तपाईँ खानुमा नि यो त खानु हुँदैन है भन्नुहुन्छ नि, त्यसरी नै तपाईँको मनमा यो पस्नु हुँदैन है भन्न सक्नुपर्छ। हामी विश्वासीहरू त नि खाली खानाको कुरोहरूमा मात्रै जोग्दैछौँ अहिले यो दिनहरूमा। तर पाउलले यहाँ के भन्दैछ थाहा छ? तिमीहरू खानामा जोग्छौ। खाना चाहिँ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको लागि मन्दिर हो भनेर यो पवित्र यो शरीर चाहिँ तिमीहरू परमेश्वरको उपस्थितिमा अर्पण गर्छौ भने नि यो मनभित्र पनि के जाँदैछ? जोख। त्यही भएर नवीकरण गर। सबैले भन्नु त नवीकरण भन्नु छ। तपाईँ र मैले चाहिँ जहिले पनि यो याद गर्नु पर्दछ। अनि याद गर्नुहोस्, जे तपाईँ सुन्नुहुन्छ नि, सबैले भन्नु त सुन्नुहुँदछ नि, भन्नुहोस् त, जसले बोलेको सुन्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु तपाईँको मनलाई नै तपाईँले खुवाउँदै हुनुहुन्छ। जे कुरो अर्काको मुखले नि, त्यही भएर म भन्ने गर्ने गर्छु क्या, विश्वासीले सबै कुरा गर्नु कि आफ्नो कान अर्कालाई धेरै नदिनु। किनभने नि तपाईँले नि सुन्ने बित्तिकै नि तपाईँलाई मलाई त केही हुँदैन नभने पनि हुन्छ, नभने पनि हुन्छ। कोही कोही बेला मलाई त केही हुँदैन भनेर नि के गर्छु थाहा छ? 2 चोटि डिनर खाइपठाउँछु। अनि राति नि यता कोल्टिँदा पनि हुँदैन, उता कोल्टिँदा पनि हुँदैन, टोइलेटमा 2 चोटि बसिसक्यो र पनि हुँदैन। हुन्छ, सबैले भन्नु त हुन्छ। त्यही भएर नि तपाईँ र म विश्वासी आत्मा नवीकरण भएको छ, शरीर परमेश्वरको उपस्थितिमा नि जिउँदो बलिदानको रूपमा अर्पण गर्नुभएको छ। तर तपाईँ र मैले नि मलाई कसले के बोल्दैछ, मैले के सुन्दैछु, तौलन जोख्न सावधानी हुन आवश्यक छ। हाम्रो यो मन नै, हाम्रो कान नै डस्टबिन होइन सबैको कुरा सुन्नका लागि। हामी त कस्तो भएको छौँ थाहा छ? हामी त कोही कोही बेला उदाहरक भएको छौँ क्या सबैको। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि मैले मेरो यो कान नै खोले गरे पनि नि त्यसको पनि मेसेजको रिप्लाई, त्यसको पनि फोनको रिप्लाई, त्यसको व्यक्तिको पनि समस्यामा म जाने के अरे त्यत्तिकै पस्यो भने नि म तपाईँलाई बताउन चाहँदछु यो मेरो माइन्ड यति गल्छ त्यो कसैलाई पनि थाहा हुँदैन। यो पाउलले के भन्दैछ? तिमीहरूको शरीर त के अरे परमेश्वरको उपस्थितिमा अर्पण गर्यो,
जिउँदो बलिको रूपमा। अब यो मनलाई पनि नवीकरण गर। यीशुले के, परमेश्वरको वचनले के भन्दैछ, अब जोख्न थाला। आफ्नो कान चाहिँ कसलाई दिँदैछ, त्यो सावधानी हो, त्यो सतर्क हो भनेर चाहिँ पावलले यहाँ भन्दैछन्। सबैले मसँग भनौँ न, आमेन, हालेलुया। इतिहासमा पहिलोचोटि गिरेको मान्छे को हो थाहा छ? आदम हो। तर आदम किन गिर्यो? हेर्नुहोस् है, आदम किन गिर्यो? आदम यस्तो जग्गामा थियो नि, जस्तो आदमको बगैँचा स्वर्गीयमा थियो, त्यसै नै उसको वासस्थान पनि आदमको बगैँचा। तपाईले इजकेलमा पढ्नुभयो भने शैतानलाई परमेश्वरले के भन्नुहुँदछ, तँ आदमको बगैँचाबाट, कस अर्को भाषाले भने नि लुसिफर चाहिँ आदमको बगैँचामा बस्दै थियो। अनि कतिजना प्रभुको दासले भन्नुहुन्छ कि यसरी शैतान यसरी डुल्दै आउँदै थियो अरे कि आदमको बगैँचा, यो त स्वर्गीयको जस्तो छ त। त्यहाँदेखि चाहिँ उसले परीक्षा गर्न लाग्यो। हेर्नुहोस् है, आदम कहाँ थियो? आदमको बगैँचामा। सबैले भन्नु त आदमको बगैँचा भन्नुहोस् त। हेर्नुहोस् है, आदम कहाँ थियो थाहा छ तपाईँलाई? इतिहासको नि मानव जातिको सबभन्दा प्रस्परेस जग्गामा थियो, जहाँ नि बगैँचामा 4-4वटा खोला हुन्छ। हाम्रो घरमा धारा 4वटा पनि छैन होला, तर परमेश्वरले आदमलाई नि 4वटा खोला राखिदिनु भएको थियो। त्यति आशिषित जग्गामा आदमलाई परमेश्वरले राख्नु भएको थियो। हेर्नुहोस् है, आदमको सङ्गति कोसँग हुन्थ्यो थाहा छ? परमेश्वरसँगको। हेर्नुहोस् है, परमेश्वर कोसँग हुन्थ्यो अरे? सबैले भन्नु त, परमेश्वरसँगको। अनि आदमको पास्टर को थियो थाहा छ? स्वयं परमेश्वर थियो। आमेन। आदमको चर्चको एड्रेस के हो थाहा छ? आदमको बगैँचा। आमेन। अनि म यसो विश्वास गर्छु कि हामी यहाँ कति बार अरूले मिलेर हामी प्रचार गर्छौँ, तर आदमको कानमा नि खाली प्रभुले वचन प्रचार गरेको मात्रै सुन्थ्यो, कुनै अरू प्रचारक थिएन। आमेन। तपाईँलाई यीशु मनपर्छ कि म प्रचारक मनपर्छ भने को मनपर्छ तपाईँलाई? यीशु मनपर्छ नि, होइन? आदमको कानमा नि आउँदैन थियो, भुन्टे पनि आउँदैन थियो, अगमवक्ता पनि आउँदैन थियो, इभान्जेलिस्ट पनि आउँदैन थियो। डाइरेक्ट प्रभु नि आदमको बगैँचामा सङ्गति गर्नको लागि आउनुहुन्थ्यो। अनि आदमको कानमा चाहिँ नि स्वयं परमेश्वरको आवाज मात्रै गुन्जन्दथ्यो। आदमको पास्टर चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरले यस्तो जग्गामा नि आदमलाई राख्नु भएको थियो। तर पनि, सबैले भन्नु त, तर पनि भन्नुहोस् त, यस्तो राम्रो जग्गामा भएर पनि आदम के भयो थाहा छ? चुक्यो, पाप गरी पठायो प्रभुको विरुद्धमा। के गरी पठाए रे? पाप गरी पठाए। अब आउनुहोस् न, हामी उत्पत्ति 3 अध्यायको 6 र 7 पद। यहाँ बाइबलले भन्छ, जब स्त्रीले त्यस रुखको फल खानलाई, असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेर देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। 7 पदले भन्दछ, अनि दुवैका आँखाहरू खुले र नाङ्गै पो रहेछौँ भनेर तिनीहरूले के गरे? थाहा पाए। अनि अन्जिरको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। हेर्नुहोस् है, तिनीहरूले नि परमेश्वरको विरुद्धमा पाप गर्यो अनि चुक्यो पनि। परमेश्वरको आफ्नो हातले बनाएको नि, आफ्नो हातले ग्रह नक्षत्र बनाउनु हुँदाखेरि आफ्नो हातले बनाउनु भएन, उहाँले वचन पठाउनु भयो। खोला, दाना, नाला इत्यादि बनाउँदाखेरि नि परमेश्वरले वचन पठाउनु भयो र क्रिएसन गर्नुभयो, सृष्टि गर्नुभयो। तर आदम चाहिँ नि परमेश्वरको आफ्नो हातको कृति थियो, मास्टरपिस थियो। परमेश्वरले आफ्नो स्वरूप र समानतामा बनाइएको व्यक्ति। अर्को भाषाले भने जब तपाईँले भजन सङ्ग्रह 116मा पढ्नु हुँदछ, परमेश्वरले नि आदमलाई चाहिँ नि यो संसारको परमेश्वर हुनका लागि ठुलो गड परमेश्वर हो भने यो संसारको लागि सानो गड चाहिँ को थियो थाहा छ? आदम थियो। तर पनि ऊ के भयो थाहा छ? पाप गरी पठायो, चुक्यो। किन थाहा छ? किनभने नि उसले शैतानको कुरा नि सुनेको सुने गर्यो। हेर्नुहोस् है, ऊ कहाँ थियो? परमेश्वरको बगैँचामा थियो। कसको आवाज सुन्थ्यो? परमेश्वरको आवाज सुन्दथ्यो।
तपाईँले जब यही खण्डलाई हिब्रूमा पढ्नु हुँदछ भने नि आदम र हावाले नि एक दिन मात्रै शैतानको कुरा सुनेन। जब पुरानो नियम बाइबल हिब्रूमा लेखिएको यो खण्डलाई तपाईँले पढ्नु हुँदछ भने नि आदम र हावा परमेश्वर बेलुकै पछि सङ्गति गर्नका लागि लाउँथ्यो। जे उनीहरूको कानले सुनेको थियो भने नि त्योभन्दा ज्यादा नि उनीहरूले शैतानले बोलेको कुरोहरू सुन्दै थियो। त्यतिखेर फेसबुक थिएन, त्यतिखेर ट्विटर थिएन, त्यतिखेर अन्तरी उसको विरुद्धमा कुरा गर्ने मान्छे थिएन, ओ जन्तरी थिएन, त्यतिखेर नि मेसी थिएन, बार्लिङटन थिएन, गाब्रियल थिएन, ओ एडिडास थिएन, नाइकी थिएन, कुनै पनि कम्पनी नहुँदाखेरि पनि उनीहरू गिरेको छ। किन थाहा छ? किनभने उनीहरू चाहिँ नि परमेश्वरको आवाज भन्दा पनि ज्यादा, प्रभुसँगको सङ्गति भन्दा पनि ज्यादा उनीहरूले के गरी पठायो? शैतानको कुरा सुनि पठायो। जसरी शरीरमा तपाईँ तौलाउँदै हुनुहुन्छ के खानु पर्छ के खान पर्दैन नि, त्यसरी नै मनमा पनि तपाईँले नि के कुरा ल्याउनु पर्ने र के कुरा ल्याउनु नपर्ने त्यो तपाईँले जोख्न आवश्यक छ। आदमले जोख्न आवश्यक थियो। मैले सुन्नु हुँदैन यसको कुरा, सुन्नु हुँदैन यसको कुरा। मैले त्यस्तो राम्रो जग्गामा भएको व्यक्ति पनि चुकी पठायो। हेर्नुहोस् है, आदमको बगैँचामा त चुकी पठायो भने नि आज म चर्चमा पनि धेरै मान्छे, म कसैको नाम काटेर त भन्दिनँ, तपाईँ र हामी मध्येमा पनि कतिजना यस्तो व्यक्ति छौँ। हेर्नुहोस् है, परमेश्वरसँग केही क्षण सङ्गति अनि ज्यादा तपाईँ शैतानको कुरा सुन्दै हुनुहुन्छ, ज्यादा तपाईँ मान्छेको कुरा सुन्दै हुनुहुन्छ। आज मात्रै म एकजना भाइ एकजना साथीसँग मेरो कुरा हुँदै थियो। मण्डली सदस्य चाहिँ एउटा चर्चको शिक्षा अर्को चर्चको मान्दै गरेको, ओ प्रभु भोज उनीहरूले नानीहरूलाई पनि दिँदै गरेको, अनि यो चर्चमा पनि त्यही मान्नु पर्ने। उनीहरूले के गर्दैछ अरू मण्डलीमा त्यही कुरो चाहिँ यो मण्डलीमा ल्याउनु पर्ने। मण्डली तपाईँ चर्चमा भइसकेपछि नि परमेश्वरको आवाज तपाईँले सुन्न आवश्यक। जबसम्म नि आदम र हावाले परमेश्वरको आवाज सुन्दै थिए नि, प्रभुसँग सङ्गति गर्दै थिए नि, तबसम्म उनीहरू नि शैतानले उनीहरूलाई हराउन सकेन। आजको मण्डलीमा नि हारेको विश्वासी, डिप्रेसनमा चिन्ता र फिक्रीले नि सताएको विश्वासी किन छ थाहा छ? किनभने मण्डलीमा भएर पनि उनीहरूले नि शैतानको कुरा ज्यादा सुन्दैछ, मान्छेको कुरा सुन्दैछ, उनीहरूले वचनको कुरा सुनेको छैन। त्यही भएर नि तपाईँको कानबाट नि जे पस्दैछ नि त्यसले चाहिँ तपाईँको माइन्डलाई असर गर्छ। यो मुखबाट जे पस्छ नि मुडैलाई असर गर्छ, देखिन्छ। त्यही भएर नि तपाईँको मनको भोजन कहाँबाट पस्छ थाहा छ? तपाईँको कानबाट पस्छ। त्यही भएर यी दिनहरूमा नि मैले जोख्न थालेको छु। कसले बोलेको वचन सुन्नुपर्ने, कोसँग सङ्गति गर्नुपर्ने। किनभने नि मैले जोखिनँ भने नि त्यसले मलाई असर गर्न थाल्छ। हेर्नुहोस् त, मैले नि यो त यति मात्रै हो, चिरिपे पारेर एक एक घाँसमा निल्छु हो भनेर नि यसलाई मैले जोखिनँ, यसलाई मैले तौलिनँ, यसलाई मैले नि सावधानी अपनाइनँ भने नि यो एउटा जान्छ अलिकति फ्याट थप्न थाल्छ, अर्को जान्छ अर्को फ्याट थप्न थाल्छ। त्यही भएर तपाईँलाई लागेको होला त्यो व्यक्तिको एउटा त हो कुरो के हुन्छ र, आधी घन्टा त हो के हुन्छ र, होइन। तपाईँको कानमा पसिसकेपछि नि आदम जस्तो व्यक्ति पनि नि प्रभुसँगको सम्बन्धसँग कति राम्रो सुरक्षित भयो। तर जब शैतानको कुरा सुने नि घरिघरि, जब तपाईँले हिब्रूमा पढ्नु हुँदछ कि शैतानले नि यतिसम्म हावा र आदमको जीवनमा बोल्यो नि, उनीहरूले पहिला देखेको फललाई पनि बाइबलले के भन्छ? हेर्नमा रहर लाग्दो, हेर्नमा रहर लाग्दो, खानामा रमाइलो। अनि इङ्ग्लिसमा तपाईँले हेर्नुहुँदछ भने नि इट इज गुड भनेको छ। अनि कोही कोही बेला पनि त्यस्तै हुन्छ, जे कुरो तपाईँलाई राम्रो लाग्छ नि तपाईँले हेरेर होइन कसैले भनिदिएर राम्रो लागेको। विचार गर्नुहोस् त, तपाईँले किनेको लुगा फेसबुकले भनिदिएर तपाईँलाई राम्रो लागेको, कुनै हिरोनीले लगाइदियो तपाईँको आँखाले देखेर राम्रो लाग्न थाल्यो। अब आइफोन हिजोसम्म त्यही ठिकै थियो, कसैले भन्यो अब त 12 पो आएछ त हो, तपाईँको कानले सुन्ने बित्तिकै नि त्यसले असर गर्न थाल्दछ। यहाँ मजाको कुरो चाहिँ नि के भन्यो नि इतिहासको सबभन्दा राम्रो पास्टर परमेश्वर हो। आमेन भन्नुहोस् त।
सबभन्दा राम्रो सुरक्षित जग्गा कहाँ थियो? अदमको बगैँचामा गिरी पठाए त प्रिय। त्यही भएर नि चर्चमा नि तपाईँ र म नि जति नै उयो भयो भने पनि नि तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ के हो थाहा छ? याद गर्नुपर्ने कुरो चाहिँ के हो थाहा छ? तपाईँ र म चाहिँ चर्चमा भए तापनि, तपाईँ र म चाहिँ क्रिस्चियन भए तापनि, तपाईँ र म चाहिँ नि प्रभुको उपस्थितिमा भए तापनि ज्यादा हामीले परमेश्वरको वचनबाट सुन्न आवश्यक छ। म कति बोल्छु लु भन्नुहोस् न? घन्टामा एक घन्टा मात्रै बोल्छु, हप्तामा 1 घन्टा मात्रै तपाईँहरूको लागि बोल्छु। हेर्नुहोस् है, हप्तामा कति घन्टा हुन्छ? 168 आवर हुन्छ। हेर्नुहोस् है, 168 आवरबाट पनि नि तपाईँलाई मैले बोल्ने भनेको कति हो थाहा छ? 1 घन्टा रह्यो। कति? 167 घन्टा कसले बोल्दैछ तपाईँहरूलाई? कसले बोल्दैछ? तपाईँ बाइबलमा जानुभयो भने पो परमेश्वर तपाईँसँग बोल्नुहुन्छ त। प्रभुको उपस्थितिमा जानुभयो पो प्रभु तपाईँसँग बोल्नुहुँदछ त। तपाईँ फेसबुकमा गयो भने फेसबुकले बोल्न थाल्छ, युट्युबमा गयो भने युट्युबले बोल्न थाल्छ, अन्तरिकमा गयो भने अन्तरीले बोल्न थाल्दछ। उसले वचनको कुरा गर्दैन नि, त्यो मान्छेको आवाज चाहिँ तपाईँको कानमा आउनु हुँदैन। सबैले भन्नु आमेन। किनभने नि खाएको कुरोलाई नजोख्ने हुँदा नि अमेरिकन मान्छेहरू के भयो थाहा छ? ओबेसिटी भन्छ। मान्छे छ 15 वर्षको, वेट छ 40 वर्षको, असर देख्दैछ। त्यसरी नै नि यी दिनहरूमा नि यदि मैले सुन्ने कुरोलाई नि जोख्न थालिनँ भने नि मेरो निन्द्रा गायब हुन्छ। अन्त निन्द्रा गायब हुन्छ, निन्द्रा गायब हुँदछ। हेर्नुहोस् है, पहिलो आदम, सबैले भन्नु त पहिलो आदम, सबैले भन्नु न पहिलो आदम। के को कारणले गिरिलु भन्नुहोस् त? के पास्टर राम्रो थिएन? कतिजनाले भन्छ कि हैन पास्टर विनयको मण्डलीमा पनि यस्तो यस्तो व्यक्ति छ र? प्रभुको मण्डलीमा त यस्तो यस्तो शैतानको कुरा सुन्ने व्यक्ति छ भने पनि के मण्डलीमा हुँदैन र? तपाईँहरू कतिजनालाई पचाउन गाह्रो हुन्छ होला, तर मैले यो भन्नुपर्छ। किन थाहा छ? म हप्तामा 1 घन्टा मात्रै प्रचार गर्दैछु तपाईँको लागि, तर तपाईँ घरमा पुगिसकेपछि नि विश्वासी जो चाहिँ शैतानको आत्मा लिएर बसेको छ त्यस्तोको पनि तपाईँको कानमा आइरहेको छ। अनि तपाईँ भन्नुहुन्छ प्रश्न लट्कै हुँदैन, हुन्छ बल्ल बल्ल बल्ल। म भन्ने गर्ने गर्छु के? पुरानो नियममा नि सुन्नुहोस् न, 2 तरिकाले परमेश्वरले भन्नुहुन्थ्यो कि कानको लागिलाई। एउटा कानमा रगत लगाउनु, त्यो चाहिँ शैतानको कुरा नसुन्नु भनेको। अर्को कानमा तेल लाउनुहुन्थ्यो, पवित्र आत्माको कुरा मात्रै सुन्नु। कति बार त नि मान्छे के अरे विश्वासीहरूसँग नि 20 वर्षको विश्वासीहरूको सँग कुरा सुन्दाखेरि पनि शैतान र उसको बोली त फरक नै हुँदैन। त्यही भएर नै हामीले नि मानिससँगको सङ्गति हुन पर्दछ, तर त्योभन्दा ज्यादाको सङ्गति चाहिँ वचन र परमेश्वरसँग हुन आवश्यक। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। हालेलुया। पहिलो आदम किन गिर्यो थाहा छ? किन पाप गरे थाहा छ? किनभने नि पहिलो आदमले नि आफ्नो कान नि शैतानलाई दिएको थियो। तर अन्तिम आदम जो यीशु हुनुहुन्छ, दोस्रो आदम होइन नि, हामीले गलत तरिकाले भनेको। अन्तिम आदम हो यीशु चाहिँ सभाघरमा प्रचार गरिरहनु भएको थियो। त्यतिखेर नि भूतात्मा लागेको मान्छे नि चिच्याउन लाग्यो, यीशु समयभन्दा अगाडि नै तपाईँ र हाम्रो के सरोकार? तर मलाई मजा लागेको कुरो चाहिँ के हो त? आउनुहोस् त मर्कुस 1:25 जाउँ त हामी। मर्कुस 1:25 यहाँ बाइबलले के भन्दछ? तर यीशुले त्यसलाई यसो भन्दै हकार्नु भयो, चुप लाग, त्यसबाट निस्की। हेलो, यता हेर्नुहोस् त, तपाईँले नै शैतानलाई बोल्नु दिनु हुँदैन। अनि यो मान्छे कहाँ थियो थाहा छ? सभाघरमा थियो। म यहाँ बोल्दैछु नि, तपाईँको आवाज नि, मेरो आवाज नि तपाईँको कानमा पनि पुगेको छैन, तर तपाईँ नि शैतानको कुराहरू सुन्दै हुनुहुन्छ। पास्टरले प्रचार त गर्छ, मेरो जीवनमा यस्तो छ, त्यो शैतान बोल्दैछ तपाईँको जीवनमा। बनिएको छैन जिन्दगी, शैतान बोल्दैछ तपाईँको जीवनमा। अनि म तपाईँलाई याद दिलाउन चाहँदछु, प्रभु यीशु ख्रीष्टले के भन्नुभयो थाहा छ? शैतानलाई हकार्नु भयो,
चुप लाग भन्नुभयो। सबैले मसँग भन्नु त आमेन। के भन्नुभयो अरे? चुप लाग। बोल्नु दिनु भएन शैतानलाई। आदमले नि पहिला नि ओइ शैतान तँलाई फ्ल्याङ्किक दिउँ भनेको थियो भने उसले पाप गर्ने थिएन। तर हाम्रो अन्तिम आदम कति बाठो आदम हुनुहुन्छ आमेन। उहाँले के गर्नुभयो? शैतानलाई त बोल्नु लाउने बित्तिकै त डिस्करेज हुन थालिहाल्छ। कुनै कुनैको विश्वासीहरूको पनि चरित्र त्यस्तै हुन्छ नि होइन। बोल्ने बित्तिकै भएको एनर्जी सबै सिध्याइदिन्छ। अघि त नि नाच्दै गएको कि यसरी आउँछ। कहाँ गएर आएको? त्यो फल्ना दाजुको घरमा गएर आएको, गलेर आयो भन्दै आइरह। तपाईँले यो कानलाई नि सुन्नको लागि छोडिदिनु भयो भने नि तपाईँको अभिषेक पनि जान्छ, तपाईँको जोस पनि जान्छ, तपाईँको त्यो तपाईँको प्रार्थनाको जीवन पनि जान्छ। त्यसै कारणले गर्दा हाम्रो अन्तिम आदमले के भन्नुभयो? शैतानलाई चुप लाग। त्यसको बादमा यीशु कहाँ जानुभयो थाहा छ? पत्रुसको घरमा जानुभयो। पत्रुसको सासू आमा त ज्वरो आएर थल्लिरहेको छ त। ज्वरो आएर थल्लिरहेको छ। अनि बाइबलले भन्दछ यीशुले के गर्नुभयो? निको पार्नुभयो। हेर्नुहोस् है, निको पार्नुभयो। सबै मान्छेले नै बिरामीहरू रोगीहरू सबै ल्याउन थाले भूतात्मा लागेको। अब त्यसैको हामी 34 र 35 पनि पढौँ त। मर्कुस 1 अध्यायको 34 र 35 यहाँ बाइबलले के भन्दैछ? अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले के गर्नुभयो? निको पार्नुभयो। सबैले भन्नु त निको पार्नुभयो। सबैले भन्नु त निको पार्नुभयो। हेर्नुहोस् है, देवी भूतहरूलाई निकाल्न भयो। तर सबैले भन्नु त तर उहाँले के गर्नुभयो? हाम्रो बाठो अन्तिम आदम हेर्नु त यहाँ बाइबलले के भन्दछ? तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। सबैले मसँग भन्नु त बोल्न दिनु भएन। हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरो के छ? उहाँले रोगीहरूलाई निको पार्नु भयो। तर भूतात्मा लागेको मान्छेहरूलाई पनि निको पार्नु भयो। तर भूतात्मा लागेको भूतात्मा हुन्छ नि जो बाहिर निस्केपछि नि बोल्न थाल्दछ। तर हाम्रो यीशुले के गर्नुभयो? बोल्न दिनु भएन। कति मजाको कुरो होइन? तपाईँ भन्नुहुँदछ, तपाईँ रिसेन्टली मैले एउटा एउटा मेसेज पाएँ एकजना बहिनीबाट। मलाई मर्नु मन लाग्छ अरे। अनि मैले सोधेँ उहाँलाई के को कारणले? मैले विगतमा यस्तो नराम्रो गल्ती गरेको छु। अनि उहाँलाई मैले विभिन्न मेसेजहरू पठाएँ। जब तपाईँ बाइबल पढ्नु हुँदछ नि, गल्ती गरेको मान्छेको उपाय चाहिँ पश्चाताप हो भनेको छ कि झुन्डेर मर्नु भनेको छ? पश्चाताप हो। धेरै विश्वासीहरू चाहिँ के गर्छ? शैतानले भनेको आवाज चाहिँ सुनी गर्छ नि त। तैँले गल्ती गरिस् झुन्डेर मर, तैँले पाप गरिस् तँ चर्च आउन छोड। तँलाई कसले के भन्दो होला? हामी धेरै पटक नि त्यो शैतानको आवाज सुनिरहेको छ। तर जब हामी बाइबल पढ्यौँ भने त बाइबलमा लेखेको छ नि त, जस्तै सिन्दुरे रङका गाढा रङका भए तापनि यदि उसले पश्चाताप गर्यो भने त्यो हिउँ जस्तै सेता हुनेछन्। सबैले मसँग भनौँ न आमेन। हामी धेरै पटक बाइबलमा जाँदैन। हामी कहाँ जान्छ? शैतान बाटो जान्छ, कान थाप्दै मर। तर यहाँ बाइबलले मजाले भन्दछ यीशुले शैतानलाई बोल्न दिनु भएन। आमेन। दाजुभाइहरू, हामीले शैतानलाई बोल्न दिनु हुँदैन। तपाईँ भन्नुहुन्छ होला पास्टर हो आजसम्म त मैले शैतानको आवाजै सुनेको छैन, मेरो कानले सुनेकै छैन। म तपाईँलाई बताऊँ, केही नभइरहेको बेलामा झनक्क रिस उठ्छ। तपाईँलाई त्यतिकै आएको र झनक्क रिसाउनु? कतै न कतै त तपाईँको हृदयको कानमा त त्यो काहीँ न काहीँबाट आउँदैछ। यहाँ याद गर्नुहोस् त, हाम्रो यीशुले नि बोल्न दिनु भएन। मलाई साह्रो मजा लाग्छ। 3 वर्ष भयो चर्च खोजेको। कोही बेला त शैतानले भन्छ हौ मलाई पनि। सुन्नु चाहनुहुन्छ?
जहिलेको तहिले कहाँ आत्मिक हुनु, कतिवटा कुरा भनौँ न, हुँदैन हो बिना। तपाईँलाई पो भनेको छैन त, हृदयको कानले त यो कति कुरा सुन्छ, हुँदैन हो बिना। जब हामी शैतानलाई हाम्रो कान दिन्छौँ नि, हुँदैन भन्ने कुरो चाहिँ नि जहिले आइराख्छ। तर जब हामी बाइबलको आवाजलाई सुन्न थाल्छौँ नि, विश्वास गर्नेको लागि सबै कुरो सम्भव छ। तर हामी विश्वासीले गर्ने गल्ती के हो? हामी ज्यादा हाम्रो कान परिस्थितिको आवाज सुन्नलाई व्यस्त छ, विरामको आवाज सुन्नलाई व्यस्त छ। तपाईँ कतिजना अब हाम्रो दोस्रो बेबी हुनुको लागि 7 वर्षसम्म वेट गर्नु पर्यो होइन? कोही कोही बेला त के भन्छ, एकजनाले चित्त बुझाने के चाहिँ 2-2वटा चाहिन्छ हौ, एकजनालाई पाल्नु पनि धेरै खर्च लाग्दैन। तर प्रार्थना के थियो, 2जनाको थियो। अनि तपाईँहरू अब कति मध्ये पनि कतिजना हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि दोस्रो सन्तान चाहिएको छ। कति बार आवाज आउँदछ, हुँदैन। तर बाइबलमा जानुभयो भने विश्वास गर्ने व्यक्तिहरूको लागि सबै कुरो सम्भव छ। कतिजना सिङ्गल हुनुहुन्छ, यहाँ त सिङ्गलै बिहा गरेको पनि सिङ्गलै जस्तो हुनु परेको छ। सुरज भाइ मसँग कति बात गर्छन्, श्रीमती कति माइल पर छिन्। हाम्रो बहिनीहरूको, हाम्रो ज्वाइँहरू नेपालमा हुनुहुन्छ। कति बार शैतानले तपाईँलाई विभिन्न आवाज ल्याउँदैन। लु भन्नुहोस् त, ओहो कति आत्मिकी भएको, अरे बाफ रे। अब म सिङ्गल छु, मिङ्गल हुन सक्दिनँ। तपाईँलाई शैतानले आवाज ल्याउँछ, राति पनि 12 बजी जुरुक उठिरहेको हुन्छ। भन्नु चाहिँ कसैले पनि भन्दैन, हुन्छ। तर म तपाईँलाई के बताउन चाहन्छु भने शैतानले तपाईँलाई हुँदैन भन्ने बित्तिकै नै याद गर्नु, मैले शैतानलाई मेरो कान दिँदैछु, मैले परमेश्वरको वचनको आवाज सुन्नु पर्दछ, जसले भन्दछ यदि तैँले विश्वास गर्छस् भने सबै कुरो सम्भव छ। आमेन। त्यही भएर नि अब खानाको कुरालाई मात्रै जोख्ने होइन, हाम्रो कानमा के आउँदैछ त्यो कुरालाई पनि जोख्न पर्दछ। आमेन। तपाईँहरू मध्ये कतिजना नि जिन्दगीभर मेरो परिवारबाट त कोही विश्वास गर्दैन क्या हो, तपाईँको कानमा नि आवाज आउँछ, तर तपाईँले भन्नुपर्छ त्यो आवाजलाई म विश्वास गर्दिनँ। आमेन। किनभने परमेश्वरको वचनले के भन्दछ, तँ र तेरो घरनाले उद्धार पाउनेछ। आमेन। हाम्रो अन्तिम आदमले बोल्नु दिनु भएन शैतानलाई। हेर्नुहोस् है, हाम्रो अन्तिम आदमले के गर्नु भएन, बोल्न दिनु भएन। सबैले मसँग भन्नु त आमेन। बोल्नु दिनु भएन, सबैले भन्नु त बोल्नु दिनु भएन। यसो 40 दिन 40 रातको उपवास बस्दै हुनुहुन्थ्यो, शैतानले आएर परीक्षा गर्न लाग्यो। 3 चोटि बोलेको छ, तपाईँ परमेश्वरको पुत्र हो भने, तपाईँ परमेश्वरको पुत्र हो भने, तपाईँ परमेश्वरको पुत्र हो भने। यहाँ हेर्नुहोस् त, तपाईँ यीशुले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा। तिमीले त मलाई त राम्रो कुरा गर्यौ नि, आऊ मेरो कान दिइहाल्छु नि म भन्न सक्नुहुन्थ्यो नि यीशुलाई, यीशुले। तर यहाँ बाइबलले के भन्दछ, यीशुले शैतानलाई के भन्नुभयो, दूर होइजा। तर यही खण्ड नि मैले लुकामा पढ्दै थिएँ, कस्तो मजाको कुरा पाएँ भने नि, लुकामा पढ्दै थिएँ। लुका 4 अध्यायको 1 र 2 पद म पढ्न चाहन्छु ल। यीशु पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनु भयो। आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो र 40 दिनसम्म उजाड। हेर्नुहोस् कति दिनसम्म अरे, 40 दिन। सबैले भन्छ 40 दिन। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, 40 दिनसम्म पनि नि शैतानले बोल्दै गर्दाखेरि पनि नि हाम्रो अन्तिम आदम चाहिँ हार्नु भएको छैन। एक दिन यीशुले के भन्नुभयो शैतानलाई देखेर, भाग। शैतान बोल्नु थाल्यो भने त 4 मिनटमै हामी त पाप गरी पठाउँछ। कतिजना त 4 मिनटमै हामी त स्वर्गदूतबाट राकेबुत भई पठाउँदछ। 4 मिनटमै नै आत्मिकी विश्वासी नि हामी अआत्मिकी भई पठाउँदछ। 4 मिनटमै नै परिपक्व विश्वासीहरू नि कलिलो विश्वासीमा रूपान्तरण भइहाल्दछ। तर आज म तपाईँलाई के कुरा बताउन चाहँदछु भने नि, यीशुको जीवनबाट हामी सिकौँ, उहाँ परमेश्वरको पुत्र भएर पनि नि शैतानलाई आफ्नो कान दिनु भएन।
त्यसको मतलब त हामीले त नि यीशु परमेश्वरको पुत्र भएर पनि, जसले चिन्ह र चमत्कारको काम गर्नुभयो, उहाँले नि आफ्नो कान नि शैतानलाई दिनु भएन भने नि तपाईँ र मैले त झन् कति बढ्ता नि हाम्रो कानलाई सुरक्षित गर्नु पर्दछ। किनभने नि यो कानबाट पस्ने बित्तिकै त ओहो केही न केही हुन त थाल्छ। त्यही भएर नि म तपाईँलाई बताउन चाहन्छु, कोही बेला सुत्ने बेलामा नि ठिङ्लिङ मेसेज आउँछ। मेरो पालो नि हतार एरोप्लेन मोडमा, अब तपाईँहरूको आयो भने त्यस्तो भनेको होइन नि फेरि। कतिजनाको नि हतार एरोप्लेन मोडमा लागेर म सुतिहाल्छु। किन थाहा छ? कोही मान्छेको भोइस मेसेज यस्तो हुन्छ कि, अनि स्पेसली म अहिले मेरो फेसबुकको कमेन्टहरू पढ्नै छोडेको छु। आमा उनीहरूको गाली देखेर त कोही बेला त ममा भएको जोस पनि घट्छ कि जस्तो हुन थालेको छ। तर के टेर्ने र म शैतान टेर्दैन भने म पनि झन् अझेरी हुनुपर्छ नि। आमेन आमेन। मान्छेको गालीले हाम्रो जिन्दगी कहाँ परिवर्तन हुन्छ? हामी त झन् अगाडि परमेश्वरको लागि बढ्न पो पर्दछ। सबैले मसँग भनौँ न आमेन हालेलुया। परमेश्वरको पुत्र भएर पनि नि शैतानलाई उहाँले धेरै बोल्नु दिनु भएन, 3 चोटि मात्रै दिनुभयो। हाम्रो त नि 300 चोटि बोल्छौ दिनमा शैतानले। कसैलाई भनेको हुन्छ, बुढाबुढीलाई पनि भनेको हुँदैन। भोलि पर्सि गाउँ कुरा गर्दै जाँदा खोलिन्छ, हो नि बुढा मैले त्यस्तो सोचेको थिएँ नि। बुढाले पनि भन्छ, हो नि बुढी मैले तिमीलाई नभनेको पो त, त्यस्तो भइसकेको थिएँ नि हो म त। यो डिप्रेसनमा हुने मान्छेहरू पनि त्यस्तै हो। शैतानको कुरा सुन्छ। कति लामो भनिपठाएछौ। फेरि त्योभन्दा धेरै लामो सुन्छन् नि त, अझै घटी पठाएछ। कतिजनाले भन्छ तपाईँ डिप्रेस हुँदैन भन्छ क्या मलाई। परिस्थितिलाई नि मैले बोल्नु दिइनँ भने नि म डिप्रेस हुनु नि केही मौकै पाउँदैन। मेरो कति खाँचो पर्छ, खाँचोलाई मैले बोल्नु दिनँ र मेरो कानसम्म आउन दिनँ भने नि म डिप्रेस हुनुपर्ने के कारण छ? धेरै डिप्रेसनमा गएको मान्छेले त नि शैतानको कुरा सुनेको पो त अब हुँदैन। कतिजनाले त जीवन जिउनै छोडेको छ यो पेन्डेमिकले गर्दा। के थाहा हुन्छ? अब त अमेरिकाबाट इन्डियामा गएछ, अब इन्डियाबाट फर्केर फेरि डलर भएकै अब ठाउँमा आउने होला। त्यो कुरो सुन्दै गर्दाखेरि नि तपाईँ र मैले याद गर्न पर्दछ, मैले परमेश्वरको आवाज मेरो कानमा आउनका लागि कम्ती गराउन थालेको रहेछु। हेर्नुहोस् है, कम्ती। परमेश्वरको पुत्रले, अब तपाईँ भन्नुहुन्छ होला असर हुँदैन पास्टर विनय, कति कुरो सुन्छु त असर हुँदैन। म भन्छु हुन्छ, त्यसले असर गर्छै गर्छ। तपाईँले खायो एउटा मजाको कुरा भनौँ, तपाईँले नि हङ्ग्राले बाङ्ग्रा निलेर खाकै गर्यो एभ्री डे। तपाईँ एभ्री डे 20 चोटि टोइलेट जाँदाखेरि पनि तपाईँको वेट घट्छ र? खाकै गरेर घटाउनु गएको भनेर नि गयो भने हुन्छ र? वेट घट्छ? किन थाहा छ? तपाईँले भित्र पठाउनु पर्ने कुरो गइसकेको छ, त्यो त बाहिर त यस्तो कुरो मात्रै गएको जो पचाउनु सकेको छैन। त्यसरी नै नि तपाईँ र मैले सुनेको कुरोले पनि असर गर्छै गर्छ। सबैले भन्नु त गर्छ। यीशुको केसमा नि यीशुले शैतानलाई कहाँ बोल्नु दिनु भएन थाहा छ? सभाघरमा, घरमा, उजाड स्थानमा जहाँ उहाँलाई खाँचो थियो, उहाँले बोल्नु दिनु भएन। सबैले मसँग भन्नु त आमेन हालेलुया। शैतानलाई कहिले नै बोल्नु दिनु हुँदैन, कहिले बोल्नु दिनु हुँदैन। तपाईँलाई शैतानले कसरी बोल्दैछ भन्ने कुरो कहाँ थाहा हुन्छ? कसरी थाहा हुन्छ थाहा छ? जब तपाईँ बाइबल पढ्न थाल्नुहुँदछ नि, शैतानको आवाज र परमेश्वरको आवाज पानी र तेल जसरी छुट्टिन्छ नि अलग छुट्टिन्छ। यसै कारणले म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँले नि शैतानलाई कहिले पनि बोल्न दिनु हुँदैन। हेर्नुहोस् ल,
शैतानलाई कहिले पनि बोल्नु दिनु हुँदैन। मैले अध्ययन गर्दै गर्दा प्रभुले मलाई नै रेभुलेसन के दिनुभयो भने नि, शैतानलाई बोल्नु दिनुभयो भने नि, शैतानले जहिले पनि एउटा पाटो मात्रै देखाउँछ। के गर्छ अरे शैतानले? एउटा पाटो मात्रै देखाउँछ। तर हाम्रो परमेश्वरले नि जहिले पनि बोल्दाखेरि दुईटै पाटो देखाउनुहुन्छ। तँ उजाड स्थानमा भएर जानु परे तापनि त्यहाँ इलिम जस्तो जहाँ 12 कुवा 70 खजुरको रुखहरू हुनेछ। दुई पाटो भयो नि त, होइन? तँ मरुभूमिमा भएर गयो, तँ मरुभूमिमा मात्रै देखाउँछ शैतानले चाहिँ, एउटा पाटो मात्रै देखाउँछ। तर परमेश्वरले चाहिँ के भन्नुहुँदछ? तँ मरुभूमिमा भएर गयो भने पनि तेरो साथमा म छु नि त। त्यही भएर नै शैतानले जहिले पनि एक पाटो मात्रै देखाउँछ। बुढालाई त शैतानै जस्तो देखाउँछ, तर अर्को पाटो त ऊ तपाईँको बुढा पनि त हो नि त। शैतानले देखाउने चाहिँ फेरि एउटै पाटो मात्रै, योसँग बसेर के गुन्डा जस्तो मात्रै छ, एउटा पाटो मात्रै देखाउँछ। अब फेरि यता पनि आउन, तपाईँ पनि नि शैतानको कुरा सुन्यो भने नि बुढीलाई हेर्दाखेरि त मद्रासीको गुन्डेनी जस्तो देख्छ। त्यो एउटा पाटो मात्रै हो। तपाईँले माया गरेको व्यक्ति पनि त हो नि, हो कि होइन भन्नु त? आमा ग्यापमा फुल लिँदै कुदेको तपाईँ होइन? ओहो, कसैको हातमा चिठी पठाइदिएको तपाईँ होइन? ओ माई गुडनेस, हाम्रो प्रेम छँदैछ, जसले जे भने पनि भइहाल्छ भन्ने तपाईँ होइन? शैतानले के गर्छ? एउटा पाटो मात्रै देखाइदिन्छ तपाईँलाई, अनि त्यही भएर डिभोर्समा गइहाल्छ मान्छे। हाम्रो परमेश्वरले जहिले पनि दुई पाटोमा देखाउनु हुँदछ। सबैले म सो भन्नु आमेन, हालेलुया। त्यही भएर शैतानको कुरा सुन्नेले खालि एक पाटो मात्रै देख्छ, एक पाटो मात्रै देख्छ। त्यही भएर परमेश्वरको आवाज सुन्नेले दुई पाटो देख्छ। आमेन। The devil voice will only show one side, but the God voice will show you two side. Amen. Amen. म तपाईँलाई एउटा घटना बताउँछु बाइबलको। इजरायलको सैनिकहरू एउटा छाउनीमा बसेको हुन्छ, अनि पलिस्तीहरू अर्को छाउनीमा बसेको हुन्छ जसको नाइके चाहिँ गोलियत हुन्छ। तर बाइबलमा तपाईँले हेर्नुभयो भने यो गोलियतले नि, पलिस्तीहरूको नाइके गोलियतले नि इजरायलीलाई यति धेरै धम्की दिन्छ नि, 40 दिनसम्म नि इजरायलीहरू कसरी बसेको छ थाहा छ? हेर्नुहोस्, पहिलो सामुएल 17:11 जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेका कुरा सुने, तब तिनीहरू आतिएर साह्रै खिन्न भए। तर एक दिन, सबैले भन्नु त, तर एक दिन दाउद आउँदछन्। ओ माई गुडनेस, इजरायलीहरू डराएर बसिरहेको हुँदछ, तर एक दिन दाउद आउँदछ। दाउदले साउललाई भन्दछ, म गएर त्यसलाई मार्छु राजा, मलाई अनुमति दिनुहोस्। साउलले पनि पठाउँदछ, साउल जाँदछ, के अरे दाउद जाँदछ, यस्तो जाँदछ। गोलियतले नि दाउदलाई देख्दै देख्दैन, त्यति सानो आकारको मान्छे थियो, यस्तो आँखा उठाएर हेर्दाखेरि त नि राता राता गाला भएको। तपाईँले यहाँ पढ्नु भने राता राता गाला भएको। अनि गोलियतले दाउदलाई हेरेर भन्दछ, तेरो तँलाई त म एकै तालमा मारेर चराचुरुङ्गीहरूलाई खानु दिँदछु। तर मजाको कुरो के छ थाहा छ? त्यत्रो 40 दिनसम्म नि इजरायलीहरू आफ्नो कान नि गोलियतको धम्की सुन्नलाई दिए नि, तर दाउदले दिएन। यहाँ फरक यहाँ छ, जीवनमा जित्ने मान्छेले नि आफ्नो कान ज्यादासम्म नि शैतानको कुरा सुन्नलाई दिनु हुँदैन। एक दिन फेरि दाउदले भने, तँ त मसँग लड्नका लागि भाला र बर्छा लिएर आएको छस्, तर म त तैँले विरोध गरेको इजरायलका सेनाहरूका परमप्रभुको नाउँमा आएको छु। आमेन। सबैले भन आमेन। आजको दिनमा परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउकोहरू काट्ने छु। यत्रो दिनसम्म इजरायलीहरू विजयी नभएको, किनभने इजरायलीहरूले फलिस्तीको नाइके गोलियतले बोलेको कुरो चाहिँ उनीहरूको कानमा जानका लागि दिएको छ। तर दाउद आयो, दाउदले के गरेको छ थाहा छ? जो
गोलियतले भनेको कुरो नि आफ्नो कानमा धेरै बेरसम्म आउन दिएन। उसले पनि भन्न लाग्यो। कसले जित्छ थाहा छ जीवनमा? जसले नि शैतानको परिस्थितिको नि गोलियत जस्तो परिस्थितिको नि आवाज सुन्दैन ज्यादा। तपाईँलाई नि हारौँ हारौँ मरौँ मरौँ जिन्दगी सकियो जस्तो लाग्यो भने शैतानले बोल्दैछ, अब हुँदैन भन्ने भन्दैछ भने शैतानले बोल्दैछ। त्यतिखेर नि तपाईँले नि दाउदले जस्तै नै परमप्रभुको नाउँको कुराहरू गर्न आवश्यक छ। परमप्रभुको वचनले प्रेरित भएको कुराहरू गर्न आवश्यकता छ। अनि म तपाईँलाई बताउन चाहन्छु, दाउद चाहिँ परमेश्वरको हृदयको मान्छे हो र पनि गोलियतलाई बोल्नु दिएन भने नि दाउद चाहिँ योद्धा हो, यो दाउद चाहिँ राजा हो र पनि बोल्नु दिएन भने नि हामीले पनि झन् कति धेरै शैतानलाई बोल्नु दिनु हुँदैन। आमेन। सबैले मसँग भन्नु त आमेन आमेन। आज बिङ अ पास्टर म तपाईँलाई नि पास्टर भएको कारणले म तपाईँलाई सोध्न चाहन्छु, कति समयसम्म तपाईँ शैतानलाई बोल्नु दिँदै हुनुहुन्छ? यदि दिँदै हुनुहुन्छ भने नि म तपाईँलाई बताउन चाहँदछु, परमेश्वरले पनि आदमको लागि केही गर्न सक्नु भएन जबसम्म उसले नि शैतानको आवाज सुन्नका लागि आफ्नो कान दियो। परमेश्वरले तपाईँलाई नि सहायता गर्न सक्नुहुन्न। त्यही भएर बाइबलले जहिले पनि भन्दछ समय ढल्नुभन्दा अगाडि नै म कहाँ आऊ बातचित गरौँ। सिन्दुरे रङका गाढा रङका पाप छ भने पनि आऊ बातचित गरौँ। त्यो हिउँ जस्तै सेता हुनेछन्। थाकेका र मेहनत र परिश्रमले दबिएका व्यक्तिहरू म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। यो आवाज सुन्नुहोस् न प्रिय, किनभने यो आवाजले तपाईँलाई शान्ति दिँदछ, यो आवाजले तपाईँलाई नै एनर्जी दिँदछ, यो आवाजले तपाईँलाई उत्साह दिँदछ। तर थाकेका र लादिएका व्यक्तिहरू बियरको दोकानमा जाँदछन्। तर यीशुले भन्नु म कहाँ, मेरो आवाजलाई सुन। आमेन आमेन हालेलुया। दाउदले नि गोलियतलाई बोल्नु दिएन, गोलियतले बोल्नु दिएन, गोलियतलाई बोल्नु दिएन। मेरो फाइनल पोइन्ट तपाईँलाई के छ भने नि हाम्रो घरमा नि एउटा प्रब्लम थियो। त्यो प्रब्लम चाहिँ के हो भने नि ककरोचको प्रब्लम थियो। अहिले तपाईँहरूकोमा पनि होला, के भन्छ त्यसलाई नेपालीमा? साङ्लाको प्रब्लम। नेपाली दोकानबाट दबाई ल्यायो, मर्दैन। राति 12 बजी उठेर कौशिलाले हेर्नुहुँदा त ओ माई गुडनेस, आर्मी जस्तो म्याराथन दौड कुदिरहेको हुन्छ, टाटा गरेर कुदिरहेको हुन्छ। केही गर्दाखेरि पनि भएन, केही गर्दाखेरि पनि भएन। अनि त्यहाँदेखि एक दिन चाहिँ हामीले के गर्न थाल्यौँ, सबै बेलुका नै त्यो ट्रासलाई बाहिर निकाल्न थाल्यौँ। खाएको त्यो सबै ट्रासहरूलाई हामीले त्यो झोलिलो पदार्थहरू सबै नै हामीले बाहिर निकाल्न थाल्यौँ। अनि जब त्यो ल्यान्डलर्डले आएर नि पेस्टिसाइड, जब त्यो मार्ने केमिकल हाल्यो नि, तब त्यो मार्ने केमिकलले नि त्यो साङ्लालाई मार्न थाल्यो। आज पनि हामी के गर्छौँ भने नि चर्चमा आएर हामी परमेश्वरको वचन सुन्छौँ, तर साङ्ला केही कुरोले गरेर नमरेको जस्तै नि हामी पनि फेसबुकको कतिजना विश्वासीहरूको कुरा सुनेर पनि, कतिजना पास्टरहरूको कुरा सुनेर पनि हामी के गर्छौँ थाहा छ? हाम्रो जीवनमा नि त्यो दुर्गन्धको कुरोहरूलाई ल्याइ पठाउँदछौँ। तर म तपाईँलाई आजको दिनमा के उत्साह गर्न चाहँदछु भने नि तपाईँको जीवनबाट यी सबै कुरा गएको चाहनुहुँदछ भने नि के गर्न आवश्यक छ थाहा छ? तपाईँ परमेश्वरको वचनको पेस्टिसाइड्स जसले चाहिँ चिन्ता फिक्री सबैलाई मार्न सक्दछ। तर तपाईँकोमा वचन त छ, तर वचन त हप्तामा एकचोटि मात्रै हो नि त तपाईँले सुन्ने त। तर 167 आवर्स चाहिँ तपाईँ के गर्नुहुँदछ? तपाईँ जसरी हामीले त्यो खानेकुरो भित्र घरमा राखेर चाहिँ त्यो केमिकलले मार्नु खोजेको जस्तै नै हो। तपाईँले शैतानको आवाज सुन्नको लागि दिइराख्नु हुँदछ, अनि हप्तामा आएर 1 घन्टा प्रभुको वचन सुन्नु हुँदछ भने नि त्यो आवाजले तपाईँलाई केही पनि गर्दैन।
शैतानले जबसम्म बोल्यो नि तबसम्म परमेश्वरको आवाजले आदमको लागि केही गर्न सकेन। आज मेरो तपाईँलाई उत्साह के छ भने नि, पहिलो आदम नि गिरेको कारण नै उसले आफ्नो कान चाहिँ शैतानलाई दियो, तर अन्तिम आदमले नि शैतानलाई जितेको कारण हो, परीक्षामाथि जितेको कारण, अभावमाथि विजय पाएको कारण, रोगी बिरामीहरूलाई निको पार्न सकेको हो। किन हो भन्दाखेरि नि उहाँले शैतानलाई बोल्ने अनुमति दिनु भएन। आमेन। दाउदले बोल्नु दिएन, तर राजा सावलले बोल्नु दियो। हेर्नुहोस्, इजरायलको सैनिकले बोल्नु दियो। त्यही भएर नि अहिले मण्डलीमा पनि भएको कतिवटा कुरो नि अवस्थाले मलाई बोल्नु दिएकै गऱ्यो भने नि म थचक्कै बस्दा हुन्छ, तर मैले दिनु हुँदैन। सबैले मसँग भन्नु त आमेन। म के गर्छु थाहा छ? जब कौशल्यालाई सोध्नुहोस्, जब मलाई धेरै टेन्सन हुन्छ, जब म धेरै डिप्रेसन भएको जस्तो हुँदछ नि, म दुईटा कुरा गर्छु। वचन पढ्न थाल्छु र म के गर्न थाल्छु? प्रार्थना गर्न थाल्छु। हेर्नुहोस् है, वचन पढ्दाखेरि के भयो? दुईजना मात्रै भयो नि त, वचन र म मात्रै। हामी चाहिँ चिन्ता हुँदा के गर्छ? अन्तरिकमा जान्छ। अन्तरिकमा एकजना मात्रै हुँदैन, गाउँकै भेला भएर बसेको हुन्छ। अब मैले बाइबल पढाएँ भने बाइबलको आवाज मेरो कानमा आइपुग्छ, तर गाउँमा गयो भने 10 जनाको आवाज मेरो कानमा आइपुग्छ। अब हेर्नुहोस् त, पहिलो आदम त हार्यो। त्यसरी नै नि जब बिरामी हुन्छ नि बाइबलमा जानुहोस्, चिन्ता हुन्छ नि बाइबलमा जानुहोस्। परमेश्वर र तपाईँ मात्रै बिचमा भएको मान्छे अहिलेसम्म को हारेको छ हौ? को हारेको छ लु भन्नुहोस् न? कोही हार्नु पर्दैन। जबसम्म आदम नि परमेश्वरसँग गाँसिरह्यो, प्रभुको आवाज सुनिरह्यो नि, ऊ संसारको राजा भयो। तर जुन दिन उसले आफ्नो कान चाहिँ शैतानलाई दिन थाल्यो, ऊ संसारको नकुर भई पठाए। आज मेरो तपाईँलाई उत्साह के छ भने नि, तपाईँले नि खानेकुरो जोग्दै हुनुहुन्छ, तर यो माइन्डमा पुग्ने नि तपाईँले भोजन चाहिँ खाँदै हुनुहुन्छ कि छैन? त्यो भोजन के को हुन्छ थाहा छ? परमेश्वरको वचन। आमेन। आज विश्वासीहरू चिन्ता भयो भने के गर्छ थाहा छ? फिल्म हेर्न थाल्छ। यसै गर्दा नहुने, उसै गर्दा नहुने, यता कोक राख्छ, यता मोबाइल राख्छ, चार्जर राख्छ, लामा तन्न भएर हेरिराख्छ। उसलाई लाग्दो होला कि 2.5 घन्टा उसको लागिलाई चिन्ता बिना भयो। 2.5 घन्टाको बादमा व्हाट ह्यापन? अघिको चिन्ताको बादमा झन् यता चिन्ता थपियो तपाईँको दिमागमा। त्यो केटीले त त्यस्तो नगरेको भए हुन्थ्यो नि हो, त्यो हिरोले त त्यस्तो नगरेको भए हुन्थ्यो नि हो। ओहो, त्यही भएर नि राम्रो उत्तम जग्गा नि तपाईँलाई थाहा छ? यो नेपाली दोकानमा पनि तपाईँलाई कुन रेस्टुरेन्ट राम्रो हो भन्यो भने सबैको आफआफ्नो छ कि छैन भन्नुहोस् त? सबैको आफआफ्नो छ। त्यहाँ मोमो राम्रो बनाउँछ, टुप्लुकै त्यहाँ पुग्छ, त्यहाँ चाउमिन राम्रो बनाउँछ। अनि मनको लागि सबभन्दा राम्रो जग्गा कहाँ हो थाहा छ? चर्च होइन, यहाँ हो। त्यही भएर यहाँ जान आवश्यक छ। दाउद चाहिँ यहाँ जान्थ्यो नि त, दिन रात परमप्रभुको वचनको मनन गर्थ्यो। त्यही भएर गोलियतको अगाडि पनि सानो मान्छे भएर पनि के भयो थाहा छ? जिती पठायो। किन उसले सुनेन? सबैले भन्छ सुनेन। नसुन्ने मान्छे चाहिँ नि प्रभुको आवाज मात्रै सुन्छ। आमेन। मेरो तपाईँलाई अन्तिममा यो चुनौती छ, परमेश्वरको आवाज मात्रै सुन्नुहोस्। किनभने नि तपाईँ खानाको लागिलाई नि कतिजनाले भन्दैन यो चिप्स त मलाई दिए पनि हुन्थ्यो, यो कसैले पनि खानु पाउँदैन, कोयर ग्रुपले मात्रै खानु पाउँछ। अब यो काँचो मासु चाहिँ नखानु है। खानाको लागिलाई नि तपाईँ तौलिँदै हुनुहुन्छ, कति ग्राम खाउँ? 200 ग्राम भएछ हौ, तौलाउनु हुँदछ। तपाईँको मनको लागिलाई पनि नि त्यो मान्छे ठिकै हो, मेरो लागिलाई तौलाउनु पर्छ। के त्यो मान्छे ठिकै हो? तौलाउनु पर्छ। त्यही भएर तपाईँलाई थाहा छ, कतिजनाले भन्छ तपाईँ त बिजी हो, मेरो कान अर्कालाई दिनै परेन भने म किन बिजी? म बिजी हुन्छु र? त्यही भएर
को मान्छे निष्फिक्री जिन्दगी जिउन सक्छ भने नि प्रभुलाई नि उसको कान जब उसले दिन्छ नि उसले निष्फिक्री जिन्दगी जिउन सक्दछ। आमेन। अब हामीले तौलाउन आवश्यक छ। म यो उसा गर्छु तपाईँलाई, कतिजना अब तपाईँको कानमा विभिन्न कुराहरूको आउँछ, तर कान चाहिँ नि हामीले नि जहिले गएर फिल्टर गर्नुपर्ने कुरो चाहिँ परमेश्वरको वचनबाट मात्रै हो। आउनुहोस् हामी ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद।